वेलकम टु अनलाइन आवाज। तपाईं हाम्रो प्रष्ट आवाज onlineawaz.com। आदरणीय दर्शक नमस्कार, onlineawaz.com को विशेष कुराकानी अनलाइन टक्समा स्वागत छ। onlineawaz.com मा विशेष गरेर हामी जुनसुकै क्षेत्र, चाहे त्यो साङ्गीतिक क्षेत्र, कलाकारिता या अन्य सामाजिक क्षेत्र अथवा राजनीतिक जुनसुकै क्षेत्रमा रहेर अनवरत रूपमा लागिराख्नु भएका सर्जकसँग अथवा त्यस अभियन्तासँग चाहिँ कुराकानी गर्ने गर्छौँ। नेपाली साङ्गीतिक आकाशमा पछिल्लो एक दशकदेखि अनवरत रूपमा लागिराख्नुभएका गायक बादल लिम्बू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज? हिजो आज त्यही हो, म्युजिकमै हो होइन, म्युजिकमै कामहरू भइरहेको छ, यही फिल्डमै भइरहेको छ। छोटो समयमा निकै व्यस्त हुनुभयो, निकै लोकप्रिय हुनुभयो, सफलता कमाउन सफल हुनुभयो होइन? लोकप्रियता भन्दा पनि जस माया गरिदिनु भयो सबैजनाले होइन, माया गरिदिनु भयो। हरेक स्टेज सोजहरूमा ठाउँ पाइरहेको छु, गइरहेको छु स्टेज सोजहरूको लागि पनि। अनि त्यही जस्तो लाग्छ मलाई, एउटा चर्चित भन्दा पनि थोर बहुत माया पाएँ श्रोताहरूको। के रहेछ यो सफलताको पछि चाहिँ के छ? सफलता भन्दा पनि एउटा अब मान्छेको लक जस्तो लाग्छ, लक हरेक कुरा मिल्नुपर्छ जस्तो लाग्छ। एउटा टाइम हो होइन, टाइम हो मान्छेको, यही फिल्डमा लागिरहने हो, एक दिन अवश्य पनि आउँछ, समय आउँछ होइन, त्यो जस्तो लाग्छ मलाई। तर भन्नेहरूले चाहिँ नि बाहिर बजारतिर के पनि हल्ला छ भने बादल लिम्बू चाहिँ अलिकति यही समुदाय लिम्बू समुदायबाट आएको हुनाले उसले अलिक बढी ठाउँ पायो भन्ने त्यस्ता भनाइहरू पनि कहीँ कतै सुनिन्छ। होइन, त्यस्तो भन्दा पनि म चाहिँ के लाग्छ भने अब सबै यही समुदाय, म यही समुदाय मात्र भन्दिनँ होइन, सबैको माया पाएको छु, सबैको आशीर्वाद छ म प्रति होइन, अनि सबैलाई रेस्पेक्ट गर्छु। अब अगाडि पछाडि आउने भनेको त त्यो त अब समयको कुरा हो। आज म अलिकति केही गर्नु खोज्दैछु होला होइन, स्ट्रगल गरिरहेको छु अवश्य पनि, हिजो गरिरहेको थिएँ, आज पनि स्ट्रगल छ, तर भोलिको दिनमा अर्कोको पाली आउँछ, त्यो त अभियसली समयको कुरा हो जस्तो लाग्छ। यस पछाडि अन्य कुराहरूलाई चढौँ। झन्डै एक दशकभन्दा थोरै बढी समयदेखि नेपाली साङ्गीतिक आकाशमा, साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लागिराख्नु भएको छ। हजुर, यस अर्थमा सङ्गीतलाई कसरी बुझ्नुभयो, के पाउनुभयो, सङ्गीत के रहेछ? अब हुन त सङ्गीतलाई आफ्नो आफ्नो डेफिनेसन हुन्छ सबैको होइन, मेरो लागि चाहिँ सङ्गीत मेरो लागि एउटा नसा हो, मेरो पेसा मात्र होइन, नसाको रूपमा लिएको छु, एडिक्सन हो। जस्तै सङ्गीत बिना म अपुरो लाग्छ, अपुरो हुनेछु भोलिको दिनमा यदि होइन, यो फिल्ड बाहिर जे काम गरे पनि, मैले जति नाम कमाएँ, जति हुन्छ नि नाम दाम भन्छ नि मान्छेले, त्यो भए पनि मैले गाउनु पाइनँ भने त्यो कुराको मेरो लागि लाइफमा नो युज हुन्छ होइन। त्यसकारण म्युजिक इज एडिक्सन फर मी। भोलिको दिनमा छ नि बादल लिम्बू सङ्गीतबाट टाढा रहेर बस्न सक्नु हुँदैन, सकिँदैन, अभियसली पनि सकिँदैन। आज यो साङ्गीतिक क्षेत्रमा नआउनु भएको भए, नहुमिनु भएको भए बादल लिम्बूलाई चाहिँ नि कुन रूपमा देखिन्थ्यो होला? म चाहिँ सानोदेखि एउटा डक्टर बन्छु कि भन्ने एउटा इच्छा राखेको उयो हो होइन, तर ठिकै छ, अब आफूले सोचे जस्तो मात्र होइन कहाँ हुँदो रहेछ। अब लाइफमा अब रन गर्दै जाँदाखेरि होइन, अनि आफ्नो डेस्टिनेसन चाहिँ के हो भन्ने, हुन त हरेक मान्छेमा एउटा न एउटा गुण दिएको हुन्छ, वरदान अभियसली हुन्छ होइन, अनि त्यो कुरालाई चाहिँ सायद मैले पहिचान गरेँ कि म चाहिँ गाउनकै लागि जन्मेको रहेछु नि भन्ने टाइपको चाहिँ भएर चाहिँ म्युजिक फिल्डमा डक्टर बन्ने इच्छा लिएको बादल लिम्बू आज नेपालको एउटा चर्चित गायक हुनुभयो। गायक हजुर, थोरै विगतलाई सम्झाउन, कसरी यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी होमिनु भयो? विगतलाई सम्झिँदाखेरि अब मैले स्टडिज गरेको कन्काई स्कुलमा, कन्काई बोर्डिङ स्कुल बिर्तामोड, अनि त्यहीँबाट लगभग मेरो म्युजिकल एउटा म्युजिकमा इन्ट्रेस्ट होइन, हबी थियो पहिला, हबी हुँदाहुँदै त्यहीँबाट एउटा पछि गएर चाहिँ एम बनेको जस्तो लाग्छ। अनि फर्स्ट स्टेज सोजहरू भयो, स्टेज सोजहरू होइन, विभिन्न कार्यक्रममा पार्टिसिपेट हुने क्रममा चाहिँ अब आफ्नो हबीलाई चाहिँ एउटा एमको रूपमा बदल्न सकेँ मैले।
कोदेखि चाहिँ नि प्रभावित हुनुभयो भन्छ नि, अहो म चाहिँ नि उहाँ जस्तो हुन पाएँ, यो गायक जस्तो हुन प्रभावित हजुर अभियसली हाम्रो जस्तै दिपक दाई हुनुहुन्छ होइन, हाम्रो तारप्रकाश लिम्बुज्यू हुनुहुन्छ, उहाँ तारप्रकाश लिम्बुज्यू जस उहाँ हाम्रो सँगसँगै हो उहाँनिर, अनि उहाँहरूले जुन स्टेजमा गाउनुहुन्थ्यो, जुन उहाँले एउटा स्याबासी पाउनुहुन्थ्यो सबैबाट, अनि त्यो देख्दा अब आफूलाई पनि लोभ हुन्छ हिजोको दिनमा बादल लिम्बू चाहिँ नि दिपक लिम्बू तारप्रकाश लिम्बू जस्तो हुन चाहनुहुन्थ्यो, हजुर हजुर आज त हुनुभयो नि, कस्तो लाग्छ? होइन त्यो उहाँहरूलाई चाहिँ जो चाहिँ एउटा अब फलोवर्स हो म होइन, जस उहाँहरूको एउटा अब फलोवर्स हो, त्यो चाहिँ त्यो त्यही त हुन गाह्रो होला मलाई होइन, अझै गर्नु छ मैले केही, उहाँहरूले जुन स्थान पाउनु भएको छ त्यो पाउनलाई चाहिँ अलिक समय लाग्ला मलाई होइन, अझै गरिरहेको छु, प्रयासरत छु त्यो कुरामा, अभियसली हेरौँ है। पहिलोपल्ट तपाईँको गीत रेकर्डिङ हुँदै गर्दाको क्षण थोरै सम्झिनुहुन्छ, कस्तो थियो? अभियसली रमाइलो लाग्छ त्यति बेला, अब फर्स्ट टाइम स्टुडियो देखिएको थिएन होइन, अनि फर्स्ट टाइम गएर गर्दाखेरि चाहिँ रमाइलो भएको थियो त्यो पलेर। झापाको खुदनाबारीमा हजुर जन्म भएको बादल लिम्बू आज नेपालको राजधानी काठमाडौँमा चाहिँ नि आफ्नो पकड बनाएर रहिराख्नु भएको छ। पकड भन्दा नि स्ट्रगल छ, स्ट्रगल हो, जहिले पनि मेरो स्ट्रगलै हुन्छ फेस। अहिले त चलचित्रहरूमा पनि तपाईँका स्वरहरू निकै सुनिन थालेका छन्, अन्य एल्बमहरूमा अरूका एल्बमहरूमा पनि सुनिन्छन्, हजुर त्यो पकड नै हो नि। पकड भन्दा पनि एउटा अब ठाउँ दिनुभएको छ उहाँहरूले होइन, जहिले पनि आभारी छु म उहाँहरूप्रति, म्युजिक डाइरेक्टर जति पनि अब रचनाकार हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, सबैप्रति आभारी छु। ठिक छ, माया पाइरहेको छु, उहाँहरूको आशीर्वाद रहिरहोस्। तर आजको दिनमा सधैँ गाउन पाइरहेको होइन, बादल लिम्बूले आजको दिनमा धेरै फ्यानको मन जित्न सफल हुनुभएको छ। अलिअलि होला होला, धेरै छन् बादल लिम्बूलाई मरिहत्ते गर्ने फ्यानहरू आजको दिनमा, चाहे त्यो पुरुष होस् चाहे महिला होस्, बादल लिम्बूलाई देश विदेशमा चाहिँ नि स्टेजमा आउँदै गर्दा, बादल लिम्बू स्टेजमा आउँदै गर्दा चाहिँ नि ती आवाजहरू सुनिन्छन्, कस्तो लाग्छ त्यो क्षण? होइन जहिले पनि जस उहाँहरूले जुन एउटा बादल एउटा राम्रो छ, यो यसमा राम्रो प्रतिभा छ भनेर चाहिँ उहाँहरूले जहिले पनि माया गरिदिनुहुन्छ होइन, अनि राम्रो गर्नुहोस् भनेर पनि प्रतिज्ञा दिनुहुन्छ, जस्तै फेसबुक भयो होइन, फेसबुक अनि हाम्रो मेलमा कति मेरो उयो आइरहेको हुन्छ म्यासेजहरू, अनि इभन टेक्स्टमा पनि आइरहेको हुन्छ, राम्रो गर्नुहोस् तपाईँको राम्रो छ, भोलिको दिनमा अझै राम्रो गर्दै जानुहोस्, अलिक युनिक टाइपको केही राम्रो कुराहरू अझै पनि ल्याउनुहोस् भनेर मलाई सजेस्ट गर्नुहुन्छ, अनि जहिले पनि आभारी उहाँहरूप्रति। तपाईँको पहिलो एल्बम चुड्के बजारमा आइसकेको छ हजुर, यो बसाइमा हामी अहिले सोही एल्बमबाट कुनै एउटा गीत सुन्न चाहन्छौँ हाम्रो दर्शकहरू। अभियसली हुन्छ लै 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 लै
हजुर दर्शक, अनलाइन आवाज डटकमको विशेष कुराकानी अनलाइन टक सोमा आज हामीसँग गायक बादल लिम्बू रहनु भएको छ। पुनः स्वागत गरेँ तपाईँलाई। थ्याङ्क यू। 2067 सालतिर चाहिँ नि जब तपाईँ एउटा कलाकार हजुर एउटा गायक बन्छु भनेर त्यो उद्देश्य बोकेर आफ्नो क्षमतालाई चाहिँ अझ निखार पनि ल्याउँछु भन्दै राजधानी छिर्नुभयो, के लागेको थियो आज यो अवस्थासम्म आउँछु भन्ने? कस्तो थियो त्यो क्षण अलिकति पनि? होइन, त्यति बेला एउटा जुन म गाउँछु नै गीत गाउँछु भनेर आएको थिएँ आउनु चाहिँ, मैले म्युजिक करियरलाई होइन मेरो आफ्नो म्युजिक करियरलाई चाहिँ अलिक निखार त ल्याउँछु म केही गर्छु म्युजिकमै भनेरै छिरेको काठमाडौँ आएको। अनि जस स्ट्रगल गर्दै जाँदा अब समयसँग चल्दै जाँदाखेरि सबैको साथ सपोर्ट माया होइन पाउँदै गएँ, राम्रै भयो। जस मैले चाहेको कुरा भन्दा एक्सपेक्ट गरेको भन्दा धेरै कुरै पाएको छु भन्ने सम्झ। तर धेरै गाह्रो हुन्छ भन्छन् मफस्सलबाट चाहिँ राजधानी छिरेर सङ्घर्ष गर्नलाई। कुनै पल आयो जब राजधानी आउनुभयो अनि अहो यस्तो रहेछ, यति गाह्रो, यति कठिन, अब चाहिँ नि म ब्याक हुन्छु होला भने जस्तो त्यो छेडेर आयो? त्यस्तो चाहिँ कहिले भएन, मलाई कहिले भएन, किनकि म एउटा यहीँ आएर पनि अब धेरै कुरामा स्ट्रगल गरेँ। म इभन अहिले पनि एज अ जब होल्डर होइन, म काम पनि गर्थेँ, जब गर्थेँ, अनि जब गर्दै यता अब म्युजिकलाई पनि अघि बढाएँ, अनि त्यो हुँदाखेरि जस ठिकै थियो, मेरो ठिकै गयो। करिबन 40 गीतमा सङ्गीत भरिसक्नु भएको छ, 100 बढी गीतहरूमा हजुर स्वर दिइसक्नु भएको छ, पहिलो एल्बम पनि सार्वजनिक गरिसक्नु भएको छ होइन। सर्तमा सङ्गीतलाई राम्ररी बुझ्नु भएको छ भन्ठान्छु म, नेपाली सङ्गीतलाई गहिरेर बुझ्नु भएको छ के रहेछ। अब यो सङ्गीत क्षेत्रलाई चाहिँ नि धेरै नराम्रा कुराहरू पनि छन् भन्छन् यस क्षेत्रमा, विकृति विसङ्गति, तपाईँले चाहिँ के पाउनुभयो? होइन, हरेक कुरालाई कसरी लिने हो त, होइन कसरी लिने हो त, त्यो कुरालाई पोजिटिभली लिने हो भने होइन, हरेक कुरामा एउटा न एउटा त्यसको नराम्रोपन पनि हुन्छ, हरेक कुरामा त्यसमा राम्रोपन पनि हुन्छ, नराम्रो कुरालाई पनि त्यसबाट म केही सिक्छु भनेर त्यसबाट ज्ञान लिन्छु भनेर त्यसलाई पोजिटिभ भयो भने हरेक कुरामा पोजिटिभ हुन्छ जस्तो लाग्छ म मेरो हिसाबमा चाहिँ। अब म चाहिँ हरेक कुरामा आइम पोजिटिभ है, हरेक कुरामा पोजिटिभली लिन्छु अनि सायद मलाई हरेक कुरा राम्रै लाग्छ, त्यही कारणले आज बादल लिम्बू यो स्थानसम्म आइसक्नु भएको छ। भर्खरै होमवर्क नामक चलचित्र चाहिँ नि रिलिज भयो जसमा निकै सुन्दर गीत थियो एउटा, तपाईँको स्वर रहेको थियो, सोही गीतको बारेमा थोरै भन्दै सोही गीत सुन्न चाहन्छौँ यस समय हामी। यसलाई चाहिँ यस फिल्ममा सङ्गीत गर्नुभएको छ आदरणीय अग्रज व्यक्तित्व तारा प्रकाश लिम्बूज्यू, अनि शब्द गर्नु लेख्नुभएको छ डक्टर कृष्ण हरिबराल, डक्टर कृष्ण हरिबरालज्यूले गर्नुभएको छ। एकदमै लक्की मान्छु म यो फिल्ममा यति राम्रो ब्यानरमा, यति ठुलो ब्यानरमा मैले पनि ठाउँ पाउँदा, स्थान पाउँदा एज अ सिङ्गर म यो गीतलाई अहिलेको क्रममा प्रस्तुत गर्छु। हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गो, चाह पल पल बढ्दै गो, अब आऊ न बेर न त्यो न्यानो गालोमा, ओए चुमुको मल्लाधर बेरु अंगालमा, रुझु तिमी सँगै भिगो बरसातमा, एकै बनोस दुई मुटु यति भए पुछ, ओए
सुन्दर गीत, यो गीतहरू यति सुन्दर, यति मिठास सुर छ नि हजुर राज के छ यसमा चाहिँ मलाई के लाग्छ भने जस्तै गीत बनिनुभन्दा अगाडि शब्द हो होइन अनि शब्दको फिल्डमा कम्पोज हुन्छ, कम्पोज भइसकेपछि अनि सिङ्गरले गाउँदाखेरि जुन त्यो कम्पोज र शब्दको जुन फिल हुन्छ, हुन चाहिँ यो गीतमा एकदम यति राम्रो कम्पोज गर्नुभएको छ हाम्रो तारा प्रकाश लिम्बुज्यूले अनि शब्द पनि एकदम मिठो छ, त्यो भएर एकदम राम्रो बनेको जस्तो लाग्छ यो गीत कहिले कहिले लाग्दैन यो गीत मेरै लागि बनेछ भन्ने खालको? कहिले कहिले त होइन, सधैँ लाग्छ यसो लाइफमा पनि हुन्छ नि त्यो चाहिँ नि हजुर आफ्नो घटना जस्तो आफ्नो घटना हजुर हराउनु भएको छ नि आज केटीको प्रेममा सायद हुनुहुन्छ होला, अब कहीँ त हुनुहुन्छ होला होइन, एउटा भगवान्ले पठाइदिनु भएको होला, नडाट्नुसँग योसँग होला नडाटी भन्नुहोस्। बादल लिम्बु आज सिङ्गल हुनुहुन्छ? म सिङ्गलै छु सिङ्गलै छु अहिले भनिन, लाइफमा अहिले सिङ्गलै हुनुहुन्छ? हजुर हुनुहुन्छ, छेउमा होइन सिङ्गलै छु त। आजको दिनमा बादल लिम्बुले भोलि जीवन साथीको रूपमा कसैलाई चुन्नु भएको छ, कसैको मायामा हुनुहुन्छ? माया भन्दा पनि अब त्यो श्रोताहरूले दिनुभएको माया त सधैँ छ नि मसँग, दर्शक श्रोता भन्दा अलिकति बाहिर रहेर हजुर एउटा केटा र केटी बिचको प्रेम भन्छन् नि हजुर विपरीत लिङ्गी प्रतिको प्रेम होइन, धेरैले जो टेक्स्ट गर्नुहुन्छ गर्नुहुन्छ होइन, राम्रो एउटा त्यो म के लिन्छु भने त्यसलाई एउटा मेरो प्रतिभालाई चाहिँ उहाँहरूले मन पराउनु भएको होला जस्तो लाग्छ, तर त्यही उसमा चाहिँ यही हो मेरो जीवनसाथी, यही हो मेरो सोलमेट भनेर त्यस्तोसम्म त्यस्तो चाहिँ छैन होइन। आजको दिनमा छ नि बादल लिम्बुलाई त्यस्तो त धेरै आउँछन्, फेसबुकमा आउँछन्, मोबाइल कलहरूमा, म्यासेजहरूमा, पर्खाइमा छु म अब होइन, बादल लिम्बुले पनि मैले पनि मन पराउँछु भन्ने खालको केटी छैन अहिले? हजुर जस पर्खाइमा छु होइन, अब होला मिल्ला चाँडै मिलोस्, आशा गरौँ चाँडो भन्दा चाँडो मिलोस् भोलिको दिनमा होइन, अब अहिले त स्पेसली म करियरमै फोकस छु होइन, अनि कहिले आउँछ त्यो दिन? त्यो दिन चाँडै आओस् होइन, चाँडै आओस् न होइन तर अझै पनि म अझै स्पेसली आइएम डेडिकेटेड टुवर्ड्स म्युजिक होइन, म्युजिकमै एकदम डेडिकेट छु अनि म्युजिक यसमै लागिरहँ जस्तो लाग्छ क्या, अब पहिलो मेरो प्रेमै सङ्गीतसँग भइसक्यो नि त, मेरो सङ्गीतै मेरो पहिलो प्रेम म्युजिकको अलावा म्युजिक मेरो जीवनसाथी होइन, पहिलो जीवनसाथी पक्कै पनि। म्युजिकको अलावा अन्य कुनै कुरालाई सोच्नु भएको छ भोलिको दिनमा चाहिँ नि, म्युजिक बाहेक म यो कुरालाई पनि अघि बढाउँछु अथवा अहिले त गायकसँगै मोडल हुने हिरो हुने लहर पनि छ होइन, मोडलिङमा भोलि सायद आउन सक्छु होला होइन, सायदै आउन सक्छु भोलिको दिनमा बादल लिम्बु एज अ मोडल हिरो हिरोको रूपमा अभिनेता, खै त्यो चाहिँ अब सायदै हुनसक्ला होइन, सायदै त्यो रूपमा पनि दर्शकहरूले देख्नुहुन्छ, एज अ मोडल चाहिँ आउन सक्छु होला। यो पहिलेदेखिको इच्छा थियो या अहिले चाहिँ सङ्गीत क्षेत्रमै लाग्दै गर्दा बिचमा अवश्य हिरो हुनु पऱ्यो गायकले मात्रै भएन भन्ने खालको? होइन स्पेसली त म सिङ्गरै हो होइन, त्यसको अलावा पनि अब धेरैले प्रतिक्रिया दिनुहुन्छ होइन, खेल्नुहोस् न मोडलिङ गर्नुहोस् न भनेर धेरै प्रतिक्रियाहरू आइरहेको हुन्छ फेसबुकतिर पनि, अनि बिस्तारै सोच माइन्ड मेकअप गरिरहेको छु त्यसको। तर यो अहिले एक प्रकारको लहर छ, तर मलाई एक्टिङ आउँदैन नि त हजुर, साँच्चै नै अहिले एक प्रकारको लहर छ, गायक हुने बित्तिकै मोडल हुनुपर्ने, मोडल हुनु हुने बित्तिकै चाहिँ नि गायक हुनुपर्ने, यो प्रविधिले नजिकियाको त हो, सहज बनाइदिएको छ हजुर, तर अलिकति नकारात्मक कुराहरू पनि छन् कि जस्तो लाग्छ मलाई पर्सनल्ली, कोही गायकलाई उस गाउने कला होला, अभिनय गर्ने कम होला, त्यो के बुझ्नु भएको छ तपाईँले, कसरी लिनुहुन्छ ती कुराहरूलाई चाहिँ? साँच्चै नै ती कुराहरू एउटा गायकले अभिनय गर्न अथवा एउटा अभिनय गर्ने कलाकारले गीत गाउन
त्यो सम्भव हुन्छ दुइटै कुरालाई सँगै लान? क्षमता छ भने त अभियसली गर्दा पनि हुन्छ होइन, तर क्षमता नभए नभए जस्तै मैले होइन मसँग क्षमता छैन नि एक्टिङ गर्ने, अनि म एक्टिङ गर्छु भनेर कसरी जानु त होइन, अनि भोलिको दिनमा तर मैले सिकेर प्रिपेयर भएर जानु त सक्छु नि होइन, र पनि त दुइटै कुरालाई अघि बढाउन अलिक गाह्रो हुन्छ, अलिक गाह्रो त अभियसली हुन्छ, अभियसली हुन्छ। ठिक छ, यो कुराहरूलाई हिराएको थोरै अब आगामी योजना र वर्तमान नेपालको साङ्गीतिक क्षेत्र जगतको बारेमा चाहिँ नि चर्चा गरौँ। गीत सङ्गीत अनि नेपालको परिवेशमा अहिले ट्याक्कै भन्नुपर्दा अलिकति गीत सङ्गीत चाहिँ नि पाश्चात्य सङ्गीतहरूमा ढल्क्यो, नेपालको पनि अलिकति विकृतिहरू आए, विसङ्गतिहरू आए, कता के त्यो कुराहरू सुनिन्छ अग्रजहरूले चाहिँ नि भन्ने कुराहरू आउँछ, यसमा चाहिँ के छ तपाईँको धारणा? अनि नयाँ आउने टिनेजर चाहिँ साँच्चै नै त्यो सङ्गीतको मर्म, त्यो सङ्गीतको भावलाई चाहिँ नि बिर्सेर अलिकति बाहिर ट्र्याकदेखि बाहिर गएको हो? होइन, वास्तवमा भन्नुपर्दा त्यो अलिकति सुनिन्छ होइन, अग्रजहरूबाट पनि सुनिन्छ, तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भने अब होइन, तर अहिलेको लेटेस्ट जेनेरेसनमा आइरहेको छ नि, जस्तै अहिले अहिलेको चलेको गीतहरू पनि होइन फ्युजन भएर आइरहेको छ, वेस्टर्न केही कुराहरू होला बाजाहरू होइन युज भए तापनि नेपालीपनलाई अलिकति फ्युजन गरेर बनाइएको छ होइन, आफ्नो मौलिकता अभियसली नै मान्छेहरूले बिर्स। तर आजको दिनमा त्यो गीतका शब्दहरू छन् तिनीहरूको अर्थ हुँदैन, अर्थ विकारका शब्दहरू हुन्छन्, सङ्गीतको त्यो मर्म हुँदैन, भाव हुँदैन, त्यत्तिकै बगिरहेको हुन्छ भन्ने कुराहरू पनि सुनिन्छन् नि। हजुर, त्यो अलिअलि छ होइन, तर त्यो कुराहरूले चाहिँ त्यति ठुलो असर पुर्याएको होला जस्तो लाग्दैन, ड्रास्टिक हुन्छ नि एकदमै हाम्रो साङ्गीतिक फिल्डलाई नै उथलपुथल बनाएको छ जस्तो लाग्दैन मलाई, तर केही पर्सेन्ट छन् होइन त्यस्ता गीतहरू पनि छन्, तर राम्रा सङ्गीतहरू पनि छन् त, राम्रा गीतहरू पनि छन्, अवश्य राम्रा छन्, तर नराम्रा कुराहरू पनि आइरहेका छन्, हरेक राम्रो कुरामा नराम्रो पनि अलिअलि त भइहाल्छ नि होइन। अहिले के छ भने धेरै गायकहरू, धेरै चाहिँ नि सङ्गीतकारहरू त्यत्तिकै आइराख्ने, आफ्नो सिक्ने कुराहरूलाई पछि नै राखेर एक दुईवटा गीत निकाल्ने अनि गायक बन्ने, गायकको ट्याग बिर्ने, त्यस्तो प्रकृति पनि अलिक हावी भइरहेको छ, यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? होइन, हरेक अब कतिको त अब इच्छा अब होइन म एक दुईवटा गीत गाउँछु होइन यत्तिकै अब मेरो ट्याग एउटा होस् भन्ने, सिङ्गर होस् होइन, एज अ मोडल होस् भन्ने पनि कतिको एउटा हबीको रूपमा पनि आउनुभएको छ होइन, तर प्रोफेसनल्ली रूपमा आउनु चाहनेहरू होइन लागिराख्नु भएको पनि छ, धेरैजसो लागिराख्नु पनि लागिराख्नु हुनेहरू पनि छ, तर जति पनि आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने सिकेर आउनुहोस्, केही कुरा त्यो कुरामा नलेज भएर आयो भने अलिकति केही गर्न सकिन्छ, र त्यो फिल्डलाई पनि केही नयाँपन, केही टेवा योगदान दिन सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हरेक कुरामा नलेज बोकेर गयो भने अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ठिक छ, हामी कुराकानीको एकदमै अन्तिममा छौँ, अब हामी थोरै तपाईँको केही भनाइहरू दर्शकमा चाहिँ राख्न चाहन्छौँ, त्यस पछाडि तपाईँको कुनै एउटा गीत सुन्दै हामी बिदा माग्छौँ। हजुर, जति पनि अहिले अब श्रोताहरू हुनुहुन्छ होइन नेपाली म्युजिक लभर, अनि नेपाली म्युजिकलाई सुन्ने मात्र नेपाली छौँ क्या, अहिले नेपालीले मात्र सुनिरहेको छौँ, अनि उहाँहरूले पनि अरू गीतहरूलाई माया गरिदिनु भयो, अरू ल्याङ्ग्वेज अरू प्याटर्नका गीतहरूलाई सुनिदिनु भयो भने हाम्रो लिसनरको हर्छ होइन, त्यसकारण हाम्रो इन्डस्ट्री अलिकति होइन अलिकति अफलिप होस् होइन, साङ्गीतिक क्षेत्रलाई अलिकति टेवा पुगोस् भनेर प्लिज सबैलाई म रिक्वेस्ट गर्छु, हामी नेपालीहरूले नेपाली गीतलाई नै अलिकति प्राथमिकता दिएर होइन सुन्नुपर्छ सबै प्रकारको गीतहरू, तर अलिकति प्राथमिकता चाहिँ नेपाली गीतलाई दिउँ भन्ने नै लाग्छ मलाई। अनि अन्त्यमा जाँदा जाँदै हाम्रो भद्रकला दिदीकोले लेख्नुभएको छ एकदमै राम्रो गीत, यसलाई मैले सङ्गीत गरेको छु, लेटेस्ट गीत भनेको छ, यो लेटेस्ट कम्पोज हो, नयाँ कम्पोज, त्यसलाई सुनाउँछु। मैले मायाले दिएको चिनो फाल्यो किरा राख्यो
हस् आगामी दिनहरू तपाईँको अझ सफल रहन् धेरै धेरै शुभकामना। हाम्रो अनलाइन आवाजमा मलाई पनि एउटा ठाउँ दिनुभएकोमा, स्थान दिनुभएकोमा एकदमै आभारी छु। हजुर दर्शक, आज हामीले अनलाइन टक सोमा गायक बादल लिम्बूसँग कुराकानी गऱ्यौँ। पक्कै पनि नेपाली गीत सङ्गीतलाई हामी प्रत्येकले मन पराउनुपर्छ। अन्य गीत सङ्गीतहरू नसुन्ने भन्ने होइन, तर नेपाली गीत र आफ्नो मौलिक परम्परालाई अलिक बढी ध्यान दिनुपर्छ। यो हाम्रो तपाईँ म अनि हामी सबैको जिम्मेवारी र दायित्व। आजलाई अनलाइन टक सो यति नै, आगामी हप्ता अन्य कुनै व्यक्तित्वसँग रहेर कुराकानी गर्नेछौँ। आजलाई भने म लगत कार्यक्रम उत्पादनका सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्ते। मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु, सँगै जिउने सँगै मर्ने सपना सबै तोड्दैछु। मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु। तपाईँ हाम्रो प्रष्ट आवाज अनलाइन आवाज .com।